यदि तपाईं आफ्नो हायर स्टडीको लागि युके आउँदै हुनुहुन्छ भने तपाईंले आफ्नो डिपेन्डेन्ट ल्याउन पाउनु हुँदैन र अर्को भनेको तपाईंले आफ्नो कोर्स नसकिकन वर्किङ भिजामा कन्भर्ट गर्न पाउनु हुँदैन हे गाइज वेलकम ब्याक अगेन म संगीता पोखरेल भर्खरै युकेभीआईले पब्लिस गरेको एउटा सकिङ न्युजको बारेमा चर्चा गर्न म आइसकेकी छु फर्स्टमा कुरा गरौँ डिपेन्डेन्ट रेस्ट्रिक्सनको केसमा युकेमा स्टुडेन्टले आफ्नो डिपेन्डेन्ट ल्याउनको लागि एकदमै सहजताको कारणले गर्दाखेरि मोस्ट अफ द स्टुडेन्टले आफ्नो डिपेन्डेन्ट लिएर आउनुभयो जसको कारण युकेको नेट माइग्रेसनको रेट हाई भयो त्यो नम्बरलाई कन्ट्रोल गर्नको लागि होम अफिसले एउटा नयाँ नियम अगाडि सारेको छ जुन चाहिँ 2024 जनवरीबाट लागू हुने गरी अब युकेमा स्टुडेन्टले आफ्नो डिपेन्डेन्ट ल्याउन पाउनु हुँदैन तर यहाँ के कन्डिसन रहेको छ भन्दाखेरि यदि तपाईँ डक्टरेट लेभल पढ्न आउँदै हुनुहुन्छ यदि तपाईँ पिएचडी गर्न आउँदै हुनुहुन्छ र यदि तपाईँ रिसर्च प्रोग्राममा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले डिपेन्डेन्ट ल्याउन पाउनुहुन्छ तपाईँलाई रेस्ट्रिक्सन छैन फिगर्स एन्ड नम्बर्सको कुरा गर्दाखेरि युकेमा लास्ट 12 मन्थमा डिपेन्डेन्ट भिजा ग्रान्ट हुनेको सङ्ख्या रहेको छ अराउन्ड 135,000 जसमध्ये चाहिँ नाइजेरिया हार द हाइएस्ट नम्बर अफ डिपेन्डेन्ट विथ द नम्बर 61,000 र इन्डिया रहेको छ सेकेन्ड हाइएस्ट नम्बर अफ डिपेन्डेन्ट अराउन्ड 39,000 टप 5 कन्ट्रिज जहाँबाट चाहिँ एकदमै धेरै डिपेन्डेन्टको सङ्ख्या आएको छ त्यो भनेको नाइजेरिया इन्डिया पाकिस्तान बङ्गलादेश र श्रीलङ्का युकेको युनिभर्सिटीहरू आफैमा हाई स्ट्यान्डर्ड एजुकेसन प्रोभाइड गर्ने युनिभर्सिटीहरूमा गनिन्छ अहिले इन्टरनेसनल स्टुडेन्टहरू आफ्नो पढाइको लागि युकेको युनिभर्सिटीहरूमा आउने र आफ्नो पढाइ नसकिकन टायर 4 स्टुडेन्ट भिजाबाट अरू कुनै भिजामा वर्किङ भिजामा स्पोन्सरसिप भिजामा कन्भर्ट गर्ने प्रचलन बढिराखेको छ जसले गर्दाखेरि युकेको एजुकेसन सिस्टमको रेप्युटेसन घट्दो क्रममा गइराखेको छ यो प्रब्लमलाई एड्रेस गर्नको लागि होम अफिसले नयाँ नियम अगाडि सारेको छ त्यो भनेको स्टुडेन्टले आफ्नो पढाइ नसकिकन आफ्नो स्टुडेन्ट भिजाबाट अरू भिजामा कन्भर्ट गर्न पाउँदैन यी मैले भनेका कुराहरू चाहिँ सबै जनवरी 2024 मात्रै लागू हुने भनेर लेखिएको छ gov.uk को वेबसाइटमा जसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएकी छु गएर हेर्नुहोला आफैले पढ्नुहोला र आई होप मेरो यो भिडियोले चाहिँ तपाईँलाई फ्युचर प्लान गर्नको लागि आफ्नो डिसिजन लिनको लागि हेल्प गर्छ भन्ने आशा राख्दछु यो भिडियो हेर्नुभएकोमा थ्याङ्क यू सो मच